सीधा कुरा सपोर्टेड बाई काला हिट। काला हिटको हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश। अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। आजको सीधा कुरामा हामीले लाइनमा विवाद, सुरक्षा गार्ड पक्राउपछि विवादमा पर्यटन मन्त्री जीवनराम श्रेष्ठ, यो प्रसङ्ग उठाउँदैछौँ। त्यस्तै आर्थिक अवस्था कमजोर हुनेले पाउँदैनन् उपचार, निःशुल्क स्वास्थ्य सेवा कागजमै सीमित, यो गम्भीर सवाल आजको सीधा कुराको प्रमुख विषय रहनेछ। यस्तै विमानस्थलमा नागरिकलाई अपराधी सरह व्यवहार, भिआइपी माथि शून्य निगरानी, यो अर्को विषय आजको सीधा कुरामा। यी लगायत अझ धेरै विषयहरू आजको सीधा कुरामा रहनेछन्। नमस्ते, विश्वबाट कार्यक्रम सीधा कुरा हेरिरहनुभएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज खण्डेल। प्रतिनिधि सभाको निर्वाचनको दिन नजिकै गर्दा जिल्लाबाट उम्मेदवारका लागि सिफारिस गरेर पठाउन तछाड मछाड छ। सिट बाँडफाँडका लागि दिनरात मिटिङ माथि मिटिङ चलेको छ। अनि मलाई उम्मेदवारको टिकट दियोस् न हजुर भन्दै बालुवाटार, पेरिसडाँडा, सानेपा, च्यासलदेखि नेताका घर घरमा हात पाउ जोडेर बिन्ती बिसाउनेदेखि ब्ल्याङ्क चेक र ब्रिफकेस साटासाट सुरु भएको सुनिन्छ। अझ जसले जिल्लामा कहिल्यै टेकेको छैन, जसले न स्थानीय भूगोल बुझेको छ न स्थानीय आवश्यकता बुझेको छ, उसैलाई केवल नेता, मन्त्री, प्रधानमन्त्रीका छोराछोरी, भाइ बुहारीदेखि श्रीमान श्रीमती भएकै कारण आफ्नो ठाउँको सांसदका लागि सिफारिस गरेर पठाउनेदेखि इट्टा पोल्ने, भट्टीमा मान्छे पोलेको आरोपमा कारागारमा रहेका कैदीलाई आफ्नो सांसदको उम्मेदवार बनाउन सिफारिस गरेर पठाउने स्थानीय नेता कार्यकर्ताले राजनीतिलाई राजनीति बनाएका छन्। नदी दोहन गर्ने, अरबौंका ठेक्का लिएर वर्षौंदेखि अल्पत्र पार्ने ठेकेदार डनहरू सांसदको उम्मेदवारीका लागि सिफारिस भएको देख्दा उदेक लाग्छ। अझै भन्दा मलाई ताजुब लाग्छ, किनकि ठेकेदारदेखि डनलाई उम्मेदवार बनाउने, छोराछोरी, भाइ बुहारी, दाइ भाउजूलाई टिकट बाँड्ने खराब प्रवृत्तिका संस्थापक, संरक्षक र प्रवर्धक यिनीहरू नै हुन्, जसलाई हामीले हिजो, आज र भोलि पनि नेता, मन्त्री, प्रधानमन्त्री मानिरहेका छौँ र मङ्सिर 4 मा सुध्रिएनौँ भने अझै मानिरहन्छौँ। तर तपाईँले कहिल्यै सोच्नु भएको छ उम्मेदवार छनौट गर्न टिकटका लागि घन्टौं मिटिङ बस्ने, आफ्नो जितका लागि हिजो टाउकाको मोल तोक्ने र तोकिनेहरूले सँगै घाँटी जोड्नेदेखि दिनरात सत्तो श्राप गर्नेहरूसँग पनि जस्तो सुकै गठबन्धन गर्न तयार हुनेहरूले नागरिकले भोगेका शास्ति र देशका मूलभूत समस्यामा समाधान गर्न कहिल्यै गठबन्धन गरे, कहिल्यै एक ठाउँमा उभिए, धेरै टाढा जानै पर्दैन। अहिले मिटर ब्याजले उठिवास लागेर 60,000 ऋणको 60 लाख तिर्दा पनि नचातिएको तमसुक छातीमा टाँसेर काँधमा हलोजुवा बोकेर हामीलाई साहुबाट बचाऊ भन्दै काठमाडौँमा निरन्तर आन्दोलन गरिरहेका किसानहरूलाई आजसम्म एकजना नेताले भेटेको छ। 40 किलो चामलको मूल्यमा घरबारी लिलाम भएकी महोत्तरीकी तितरिया देवीको समस्या सुन्न उनीहरूले सिफारिस गरेको को उम्मेदवार पुगेको छ? जनताको चासो गुनासो र प्रश्न सुन्न उनीहरूलाई कहिल्यै फुर्सद हुँदैन। बरु देशको अर्थतन्त्र चरम सङ्कटमा पुगेका बेला अर्थमन्त्रीलाई होटलमा पुगेर धार्मिक यात्रामा आउने गुरु हिँड्ने बाटोमा फुल वर्षाउन फुर्सद छ। देश र जनताको मुद्दामा कहिल्यै एक ठाउँमा नउभिने हाम्रा महान नेताहरू विदेशबाट धर्मगुरु सवारी हुँदा यसरी एकताबद्ध हुँदा रहेछन्। एक भएको त राम्रो, तर यही एकता जनजीविकाका सवालमा अनि राष्ट्रिय मुद्दाहरूमा भइदिए कति जाति हुन्थ्यो है। द्वन्द्वकालीन मुद्दाहरूको समाधानका सवालमा, नागरिकता विधेयकदेखि महाअभियोगसम्मका सवालमा अनि भ्रष्टाचार, मिटर ब्याजका सवालमा एक भइदिए निमुखा जनताले नेता भनिनेहरूलाई दिनरात श्राप्ने त थिएनन्। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि कार्यक्रम सीधा कुराको नयाँ श्रृङ्खलामा स्वागत छ। आज पनि हामीले विभिन्न विषयमा तयार पारिएका रिपोर्ट तथा तिनै रिपोर्टसँग सम्बन्धित व्यक्तिहरूसँग जवाफ लिनेछौँ। साथै कार्यक्रम अवधिभर प्रत्यक्ष फोन तथा भिडियो कल मार्फत तपाईँहरूले आफ्ना चासो गुनासो र प्रश्नहरू राख्न सक्नुहुनेछ। अब लागौँ आजको पहिलो विषयतर्फ।
भिजाको बायोमेट्रिक विवरण दिन ठमेल स्थित छाया सेन्टर पुगेका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्न आग्रह गर्दा गरुड सेक्युरिटी कम्पनीका सुरक्षा गार्ड शेरजङ गुरुङ प्रहरी हिरासतमा पुगेका छन्। भिजा सेन्टरमा लामो लाइन भएका र मन्त्री अघि जान खोजेपछि सुरक्षा गार्डले लाइन बस्न कर गरेपछि भनाभन भएको थियो। सोही कारण सुरक्षा गार्ड गुरुङलाई दरबार मार्ग स्थित प्रहरी वृत्तको हिरासतमा राखेर अभद्र व्यवहार मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यो छोटो रिपोर्ट हेर्नुहोस्, त्यसपछि हामीले मन्त्री जीवनराम श्रेष्ठसँग कुराकानी गर्नेछौँ। सुरक्षा गार्डलाई पक्राउ गराएको विषयमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ विवादमा तानिएका छन्। मन्त्री श्रेष्ठलाई ठमेल स्थित छाया सेन्टरका सुरक्षा गार्डले दुर्व्यवहार गरेको भन्दै उनका पिएसओले उजुरी दिएपछि गरुड सेक्युरिटीका सुरक्षा गार्ड शेरजङ गुरुङ पक्राउ परेका हुन्। पक्राउ परेका गुरुङमाथि प्रहरीले अभद्र व्यवहार सम्बन्धी मुद्दा चलाउने तयारी गरेको छ। गत शुक्रबार मन्त्री श्रेष्ठ क्यानाडामा हुने आइकाको मिटिङमा सहभागी हुन बायोमेट्रिक्सका लागि छाया सेन्टरमा रहेको भिजा सेन्टरमा पुगेका थिए। उक्त समयमा लाइन बस्ने विषयमा मन्त्री र सुरक्षा गार्ड गुरुङबीच केही विवाद भएको थियो। सुरक्षा गार्ड गुरुङले मन्त्रीलाई पनि लाइन बस्नुपर्ने भनेपछि समस्या उत्पन्न भएको बताइएको छ। मन्त्रीका सुरक्षा टोलीले मन्त्री भएको जानकारी गराउँदा समेत गुरुङ झनै उग्र बनेको र अन्य सेवाग्राहीलाई व्यवहार पनि सही नभएकाले उनी विरुद्ध उजुरी दिएको मन्त्री पक्षले बताएको छ। मन्त्री जीवनराम श्रेष्ठ आफ्नो भिजाको प्रोसेसका लागि भिजाको विवरणहरू दिनका लागि बायोमेट्रिक प्रोसेसका लागि छाया सेन्टर स्थित भिजा सेन्टरमा गएको बेलामा त्यहाँ सुरक्षाका लागि खटिएका गरुड सेक्युरिटी कम्पनीका सुरक्षा गार्ड शेरजङ गुरुङ ड्युटीमा थिए। उनले मन्त्रीज्यूले अगाडि लाइन मिचेर अगाडि जान खोजेपछि लाइनमा बस्नुहोस् भन्ने विषयमा केही मन्त्री र मन्त्रीका सेक्युरिटी गार्ड तथा मन्त्रीका अङ्गरक्षक तथा शेरजङ गुरुङ जुन सेक्युरिटी गार्ड हुनुहुन्छ सेक्युरिटी कम्पनीका र भिजा सेन्टरमा काम गरिरहनु भएको छ उहाँबीच केही विवाद भएको थियो र त्यसपछि त्यही विवादका कारण यो शुक्रबारको घटना हो। आज शेरजङ गुरुङ प्रहरी हिरासतमा छन्। दरबार मार्ग स्थित प्रहरी वृत्तको हिरासतमा रहेर उनीमाथि अभद्र व्यवहारको कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। यस विषयमा भएको के थियो, एकजना सुरक्षा गार्डलाई हिरासतमै पुर्याउनु पर्ने के कमजोरी भयो, के समस्या भयो भन्ने विषयमा हामीले कुराकानी गर्न पर्यटन मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँसँग सम्पर्क हुने प्रक्रियामा रहेको छौँ हामी। यो शुक्रबारको विषय थियो। शुक्रबार मन्त्री जीवनराम श्रेष्ठ भिजा सेन्टरमा आफ्नो बायोमेट्रिक दिनका लागि विदेशको एउटा कार्यक्रममा सहभागी हुनका लागि उहाँ भिजा प्रोसेसिङका लागि उहाँ भिजा सेन्टर पुग्नु भएको थियो, जहाँ गएर बायोमेट्रिक दिनुपर्छ, जुन ठमेल स्थित छाया सेन्टरमा रहेको छ। त्यहाँ खटेका सुरक्षा गार्डले उहाँलाई लाइनमा बस्नुपर्छ भनेर उहाँसँग विवाद गरिसकेपछि उहाँका अङ्गरक्षकले प्रहरीमा उजुरी दिएको सुन्नमा आएको छ। यस विषयमा के हो वास्तविकता भन्ने बुझ्नका लागि हामीले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ। उहाँसँग केही समय अगाडि कुरा भएको थियो, उहाँलाई लाइभमा म जवाफ दिन्छु भन्नु भएको थियो हामीसँग। त्यसै कारणले गर्दा हामीले यो रिपोर्टलाई सेड्युलमा राखेका थियौँ। हामी उहाँसँग फोन सम्पर्कको प्रयास गरिरहेका छौँ। उहाँको फोन उठेको छैन। उहाँसँग हामीले फेरि कुराकानी गर्नेछौँ। अहिले भने अर्को प्रसङ्गतर्फ जान्छौँ। नेपालको संविधानले आफ्ना नागरिकलाई स्वास्थ्य सम्बन्धी हक प्रदान गरेको छ। संविधानको धारा 35 को उपधारा 1 मा भनिएको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। सोही धाराको उपधारा 3 मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने व्यवस्था छ। तर यो अधिकार संविधानमा मात्र सीमित भएको छ, अर्थात् पैसा हुनेहरूले मात्र समान पहुँच वा सुविधा पाउने अवस्था छ। काठमाडौँका विभिन्न अस्पतालमा पुगेर ग्यालेक्सी संवाददाताद्वय अनिल ढुङ्गेल र लक्ष्मण गिरीले तयार पारेको यो रिपोर्ट प्रसारण गर्नु पूर्व हामीले यसअगाडि प्रसारण गरेको रिपोर्ट जुन पर्यटन मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका थियौँ। उहाँसँग सम्पर्क भएको छ। हामीले यो भिजा प्रोसेसमा जुन सेक्युरिटी गार्डसँग भएको विवाद थियो, जसका कारणले गर्दा एकजना प्रहरी हिरासतमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। मन्त्रीज्यू स्वागत छ सिधा कुरामा। हजुर धन्यवाद। एकजना सेक्युरिटी गार्डले आफ्नो काम गर्दा आफ्नो ड्युटीमा खटिरहेको बेलामा हिरासतमा पुग्नु पर्यो भनेर एकदम सर्वत्र आलोचना भइरहेको छ। भएको चाहिँ के थियो? त्यो एकदमै गलत र निराधार चाहिँ नि समाचार हो। यो समाचार जतिले चाहिँ नि सम्प्रेषण गर्यो त्यो मसँग एकपल्ट सम्पर्क गरेको भए सत्य तथ्य कुरा मैले चाहिँ नि बताइदिन्थेँ। सत्य तथ्य चाहिँ के हो मन्त्रीजी? सत्य गलत कुरालाई ढाकछोप गर्नको लागि त्यो समाचार चाहिँ नि त्यसरी आएको अवस्था चाहिँ नि मैले पाएँ।
सत्य तथ्य कुरा चाहिँ नि के हो भने म चाहिँ नि अहिले क्यानाडाको एउटा आइकाओको महासभामा जानको लागि मन्त्री परिषदले निर्णय गरेको छ र त्यसको लागि भिसा एप्लाई गर्ने क्रममा पिएसएफले 9 बजे शुक्रबार मलाई टाइम दिएको थियो। त्यो अनुसार चाहिँ नि म त्यो पिएसएफको कार्यालय भएको ठाउँमा 9 बजे पुगेँ। मसँग मेरो चाहिँ नि आर्मीको सेक्युरिटी गार्ड अनि प्रहरीको सेक्युरिटी गार्ड दुवैजना थियो र त्यहाँ नर्मल प्रोसेसबाटै हामी चाहिँ नि माथि गयौँ। बायोमेट्रिक्स गर्ने ठाउँको बाहिर जुन चाहिँ नि त्यहाँ यो टेम्परेचर चेकअप गर्ने पोइन्ट छ र त्यो पोइन्टमा म लाइनमा बसेको छु। मेरो चाहिँ नि श्रीमती पनि सँगै थियो र हाम्रो अगाडि 2 जना चाहिँ नि मान्छेहरू थियो र 2 जना मध्ये 1 जना भित्र पस्यो र 1 जना बाँकी थियो। त्यसपछि मेरो श्रीमती थिए र त्यसपछि म थिएँ र मेरो पछाडि नागरिक प्राधिकरणका अरू कर्मचारीहरू थिए। त्यो लाइनमै बसिरहेको अवस्थामा 81 त्यहाँको सेक्युरिटी अफिसर भन्ने नामबाट 1 जना मान्छे त्यहाँ आए र एकदम चाहिँ नि हात हल्लाएर लाइन भन्दै एकदम यसरी चाहिँ ठेलताल गरेर आइपुगे। तपाईले मात्रै गर्यो कि सबैले गर्यो उहाँहरूले? लाइनमै थियौँ हामी त्यहाँनिर। अनि त्यसपछि मेरो सेक्युरिटी गार्ड जो त्यहाँ सँगै थियो उसले देखिरहेको छ आर्मीको र पुलिसको। अनि उहाँले चाहिँ के भन्नु, उहाँ चाहिँ मन्त्रीजी हुनुहुन्छ भनेर उहाँलाई भन्यो। भन्दाखेरि 81 उनले चाहिँ मन्त्री सन्त्री मतलब छैन मलाई भनेर उहाँले चाहिँ नि प्रतिक्रिया दिए। त्यसपछि अलिकति उहाँहरू बिचमा वाद विवाद भयो सेक्युरिटीको उसमा। अनि उहाँले चाहिँ म पनि आर्मीको मान्छे हो भनेर त्यो उहाँले कार्ड झिकेर उसलाई चाहिँ हाम्रो पुलिसको सेक्युरिटी उसलाई चाहिँ खोज्यो। अनि उनीहरू बिचमा त्यहाँ विवादै ऊ फेरि यता अगाडि आयो। मैले उसलाई त्यो जुन उसले चाहिँ दुर्व्यवहार गर्दैछ मैले भने म मन्त्री हुँ भनेर मैले उसलाई भने। जब म लाइनमै थिएँ त्यहाँ पोइन्टमा थिएँ म। त्यसपछि उनले आइनु भनेर चाहिँ नि उ गरेँ। अनि म त्यहाँबाट उसमा मैले किनभने अब त्यो केही बोल्नुको मैले अर्थ देखिनँ। उसको जुन खालको दुर्व्यवहार, जुन खालको स्वभाव, उदण्डता देखेँ। उसले त्यहाँ चाहिँ नि स्वभाव के देखाइरहेको थियो भने त्यो भेडा बाख्रालाई चाहिँ नि थपाउने जस्तो गरी त्यो व्यवहार गर्दैथ्यो त्यहाँनिर। अनि म चाहिँ नि भित्र पसेँ, बायोमेट्रिक्स दिएँ, आएँ र त्यसपछि ऊ छेउमा उभिएर एकदम चाहिँ नि घुरेर हेरिरहेको थियो। अब त्यही बिचमा मेरो चाहिँ नि सेक्युरिटीले अब त्यो सेक्युरिटी चाहिँ नि अब जुन भिआइपी सेक्युरिटीको लागि नै उनीहरूलाई डिपुट गरे हो। उनीहरूले त्यो कुरा माथि चाहिँ नि जानकारी गराइसकेको रहेछ। अब सेक्युरिटीको प्रक्रिया अनुसार चाहिँ नि त्यसपछि कामहरू। मन्त्रीज्यू, तपाईँमाथि जसरी तपाईँले भनेअनुसार दुर्व्यवहार भयो त्यसले हामी पनि दुखी छौँ। एकजना सम्माननीय मन्त्रीमाथि जसरी दुर्व्यवहार भयो त्यस विषयमा हामी पनि दुखी छौँ, सबैजना दुखी छन्। तर तपाईँहरू एकजना मन्त्रीले एकजना सेक्युरिटी गार्डलाई हिरासतमै पुर्याउनु पर्ने अवस्था हो यो? होइन, यस्तो हो, मैले पुर्याएको कुरा होइन। पर्यटन मन्त्रालयबाट गृह मन्त्रालयमा पत्र गएपछि गृह मन्त्रालयबाट प्रहरी प्रधान कार्यालय हुँदै दरबार मार्गमा पत्र आयो भन्ने प्रहरीको भनाइ छ। त्यस अनुसार पक्राउ गरियो भन्ने उहाँहरूको भनाइ छ। कसो भन्नुभयो? पर्यटन मन्त्रालयबाट गृह मन्त्रालयमा पत्र गइसकेपछि गृह मन्त्रालयबाट प्रहरी प्रधान कार्यालय हुँदै काठमाडौँ प्रहरी परिसर र दरबार मार्ग प्रहरीमा वृत्तमा पत्र पुगिसकेपछि सुरेशजङ गुरुङलाई प्रहरी हिरासतमा राखिएको भनेर प्रहरीले बताएको छ। यस्तो हो, एउटा कुरा के हो भने तपाईँको जो उसले आफूलाई चाहिँ नि म आर्मीको मान्छे भनेर दाबी पनि गर्दै थियो। अनि भिएसएफमा चाहिँ नि ऊ सुरक्षा गार्डको अफिसरको रूपमा काम गरिरहेको मान्छे हो। कमसेकम सुरक्षा गार्डको जिम्मेवारी लिने मान्छे त झन् पोलाइट त हुनुपर्ने त आवश्यकतै रहन्छ, जिम्मेवार पनि हुनु पर्यो होइन। त्यहाँ चाहिँ नि भिएसएफका कर्मचारी, भिएसएफ कार्यालय र त्यहाँका गार्डहरू सबै त्यहाँ भिसाको लागि जाने हाम्रा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले तिरेको पैसाबाट पालिएका मान्छेहरू। अनि उनीहरूमाथि चाहिँ नि भेडा बाख्रा जस्तो व्यवहार गर्ने कुरा आफैमा त्यो गलत हो, त्यो गैर जिम्मेवारीपूर्ण काम हो। तपाईँ जाँदाको दिन तपाईँ सहित तपाईँको टिम लगायत तपाईँ जाँदाको दिन अन्य नागरिकलाई पनि यस्तै भयो भन्नुभएको छ। यसले त देखियो भिएफएसमा अरू नेपालीहरूलाई पनि सधैँ त्यस्तै व्यवहार हुन्छ होला। यसका लागि तपाईँले भिएफएस भिजा सर्भिस सेन्टर जुन छ त्यो र गरुड सेक्युरिटी कम्पनीमा तपाईँले ध्यान आकर्षण गराउनु पर्ने, जानकारी गराउनु पर्ने केही गर्नुभयो? यस्तो हो, यो चाहिँ नि अब यो जुन मेरो सुरक्षा गार्ड छ उसले आफ्नो ड्युटी अनुसारले आफ्नो चाहिँ नि जुन एउटा सम्बन्धित निकायमा जानकारी गराउनु पर्ने कुराहरू जानकारी उहाँहरूले गराउनु भयो र त्यो अनुसार प्रक्रिया अनुसार जे कामहरू गर्नुपर्ने हो त्यो सुरक्षा निकायको तर्फबाट उहाँहरूले गर्नुभयो। अब यो भिएसएफले यो विषयलाई लिएर एउटा चाहिँ नि देशको मन्त्रीमाथि जुन खालको दुर्व्यवहार भएको छ, भिएसएफले चाहिँ नि त्यसमा सरोकार राख्ने काम अब कतिको भइरहेको छ त्यो मलाई थाहा भएन। तपाईहरुले जानकारी गराउनु भएको छ, तपाईले ध्यान आकर्षण गर्नु भएको छ। हामीलाई अर्को भनेको तपाईको के त भन्दा एउटा यो त चाहिँ सरकारको एउटा कानुनको राज्यको कानुनको व्यवस्था अनुसार हुने प्रक्रियाका कुराहरू हुन्। मैले त्यसमा व्यक्तिगत रूपमा केही गरेर राख्नुपर्ने आवश्यकतै रहेन
होइन। त्यसैले मेरो खालि एउटा कन्सर्न कुरा के हो भन्दाखेरि जसको जे चाहिँ नि जिम्मेवारी हो त्यो चाहिँ नि एउटा उसले पुरा गर्नुपर्छ, ऊ अनुशासित हुनुपर्छ, नागरिकहरूमाथि चाहिँ नि सम्मानजनक व्यवहार गर्नुपर्छ। मन्त्रीज्यू त्यो मेरो कन्सर्नको विषय हो। यस विषयमा बिहानदेखि दिउँसो जब यो समाचार बाहिर आयो, सार्वजनिक भयो, त्यसपछि सामाजिक सञ्जालमा अनेक प्रतिक्रियाहरू आइरहेका छन्। मन्त्रीज्यूले हेर्न कतिको पाउनु भएको छ? त्यहाँनिर एकजना मन्त्रीले एकजना सेक्युरिटी गार्डलाई हिरासतमा पुर्यायो, एकजना मन्त्रीले एकजना गार्डले आफ्नो ड्युटी गर्दा यस्तो गर्यो भनेर धेरै आलोचना भइरहेको छ। यसलाई कसरी लिनुभएको छ तपाईँले? यो एउटा त चाहिँ नि म के भन्न चाहन्छु भने मैले समाचारहरू कतिपय अनलाइनमा लेखेका समाचारहरू हेरेँ। त्यो समाचारहरू चाहिँ नि निराधार हुन् र आफ्नो गल्ती ढाकछोप गर्नको लागि मन्त्रीमाथि चाहिँ नि आरोप लगाएर त्यो गल्तीबाट भाग्ने कोसिस चाहिँ नि गरेको छ। त्यो जसले गरेको होस् र मलाई जुन जुन समाचारहरूले सम्पर्क गरेको छ मैले सत्य तथ्य कुरा मैले भनेको छु। र यो समाचार सम्प्रेषण गर्दाखेरि एउटा हाम्रो चाहिँ नि जुन यो चाहिँ नि पत्रकार जगत हो जिम्मेवार होस् भन्ने मेरो चाहिँ नि चाहना हो। यसमा तपाईँको हामीले रिपोर्ट प्रसारण गरेपछि तपाईँको कुरा सुन्नका लागि हामीले तपाईँले सम्पर्क गरेका थियौँ मन्त्रीज्यू, र धेरैले भनिरहेका छन् अब उसलाई ध्यानकर्षण गराइसकेपछि यत्रो चर्चा भइसकेपछि एक हदसम्म त उसलाई कम्पनीले कारबाही गर्ला या कानुन अनुसार पनि कारबाही होला। के मन्त्रीको तर्फबाट, मन्त्रीज्यूको तर्फबाट उसको मुद्दा फिर्ता लिइदिने या त्यस्तो के हुने सम्भावना छ? अब यस्तो हो, एउटा त कुरा के हो नि, यो जुन निकायबाट उहाँहरू चाहिँ नि त्यहाँ खटिएका छन् त्यो निकायले चाहिँ नि जिम्मेवारी लिनु पर्यो। पिएसएफले होइन, त्यहाँ व्यक्तिको कुरा छ, उसले चाहिँ नि कमी कमजोरी गल्ती गर्ने भन्ने स्वीकार छ भने उसलाई चाहिँ नि त्यो म एक्सक्युज दिनको लागि तयार छु। उनीहरूको तर्फबाट आएको एउटा कुरा मन्त्रीज्यू, तपाईँले लाइन मिचेर अगाडि जान खोज्नुभयो, हामी मन्त्री हुँ भनेर जान खोज्नुभयो भन्ने कुरा थियो। लाइन त तपाईँले पनि बस्नुपर्ने होला नि। गलत हो त्यो, नितान्त गलत हो त्यो कुरा चाहिँ नि भ्रमपूर्ण। तपाईँहरू लाइन मिच्नु भएको होइन? म लाइनमै छु, मिचेको होइन, म लाइनमै चाहिँ त्यहाँ पोइन्ट राखेको, म पोइन्टमा स्ट्यान्ड छु। हुन्छ मन्त्रीज्यू, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँले पनि सत्य तथ्य कुरा बुझ्ने जुन कोसिस गर्नुभयो, मलाई सम्पर्क गर्नुभयो, यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, तपाईँको क्यानाडाको भ्रमण सफल होस्, शुभकामना। उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ। लाइन बस्ने विषयमा भएको विवाद र त्यसपछि एकजना सुरक्षा गार्ड प्रहरी हिरासतमै पुगेको प्रसङ्गमा जवाफ दिँदै हामीले अगाडि सुरु गरेको प्रसङ्गतर्फ जाँदैछौँ। नेपालको संविधानले आफ्ना नागरिकलाई स्वास्थ्य सम्बन्धी हक प्रदान गरेको छ। संविधानको धारा 35 को उपधारा 1मा भनिएको छ प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। सोही धाराको उपधारा 3मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुने व्यवस्था छ। तर यो अधिकार संविधानमा मात्र सीमित भएको छ, अर्थात् पैसा हुनेहरूले मात्र समयमा पहुँचमा वा सुविधा पाउने अवस्था छ। काठमाडौँका विभिन्न अस्पतालमा पुगेर ग्यालेक्सी संवाददाताद्वय अनिल ढुङ्गेल र लक्ष्मण गिरीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मलाई 2 दिन बाँच्न इच्छा थियो, मेरो आर्थिकले कुनै नभ्याउने भइसक्यो, यत्तिकैमा मर्छु होला सर। आर्थिककै समस्याले गर्दा आर्थिकको लास्ट सर्टेज छ सर। उनी बझाङ घर भई हाल काठमाडौँको सिभिल अस्पतालमा उपचार गराइरहेका चक्रबहादुर शाही ब्लड क्यान्सरबाट थलिएका उनी 1 महिनादेखि अस्पतालको शय्यामा थलिएका छन्। गरिब परिवारका शाही आर्थिक अभावका कारण उपचारमा समस्या भएपछि जीवन र मरणसँग सङ्घर्ष गरिरहेका छन्। म सरकै बाँच्न चाहन्छु, दाजुभाइको आश भरोसा मान्छु सर। मैले नयाँ जीवन लिन चाहन्छु सर। मेरा केटाकेटीको मुख हेर्न पाउँछु भन्ने आश छ सर। न्यून आर्थिक अवस्था भएका किसान परिवारका शाहीले यसअघि धनगढीको एक अस्पतालमा उपचार गराए पनि निको नभएपछि काठमाडौँ आएका थिए। केही संस्थाको सहयोगमा काठमाडौँमा सुरुमा उपचार भए पनि अहिले औषधि किन्न समेत मुस्किल छ शाहीलाई। आर्थिक अभावका कारण शाहीको जीवन अब भगवान भरोसामा छाडेका छन् उनको परिवारले। छैन सर, मेरो त केही पनि छैन। गाठ काम गरेर केटाकेटी पालेको थियो सर, केटाकेटी पनि भोकै छन् आजभोलि त। मेरो त्यस्तो केही छैन। कहिले निको हुन्छ भन्छ? निको हुन्छ खै 2 महिना 3 महिना लाग्छ भनेको छ सर। वीर अस्पतालको भेन्टिलेटरमा उपचाररत उनी बर्दिवास 3 महोत्तरीका विशाल विष्ट। उनी एक्युट भाइरल मेनिन्गोएन्सेफ्लाइटिस रोगबाट ग्रसित छन्। उनी पनि 1 महिनादेखि वीर अस्पतालमा उपचार छन्।
अहिलेसम्म 9 लाख रुपियाँभन्दा धेरै उपचारमा सकिएपछि अस्पतालमा 3 लाख तिर्न अझै बाँकी छ। अहिलेसम्म आफन्त विभिन्न सङ्घ संस्था तथा व्यक्तिबाट उठाएको पैसाले उपचार गराए पनि उनले अब ऋण माग्ने ठाउँ पनि सकिएको बताउँछन्। हाम्रो आर्थिक अवस्था कमजोर भएको हुनाले हामीले सक्दो सहयोग सबैसँग मागेर हामीले अहिले दादाको उपचारको लागि गरेको छौँ। अनि अझ त्यतिले पनि नभ्याएको हुनाले हाम्रो 9-10 लाख लागिसक्यो। अनि त्यति अब बाँकी पनि हाम्रो थुप्रै भएको हुनाले हामीलाई निकै समस्या परेको हुनाले अहिले त्यो पैसाले पनि भ्याएन। उनी बुटुवलका कृष्णप्रसाद रिजाल। दुवै मृगौला फेल भएपछि लामो समय महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा डायलिसिस गराए पनि प्रत्यारोपणका लागि आर्थिक अभाव भएपछि बुटवल घर फर्किएका छन्। 1 वर्ष भयो यहाँलाई उपचार गर्नको लागि काठमाडौँ टिचिङमा गएको बसेको। त्यसपछि अब उहाँलाई त्यही चारवटा अपरेसन भयो, त्यही पनि अब सफल राम्ररी भएन। त्यसो गर्दाखेरि अब डायलिसिसमा पुगिएछ। डायलिसिस गर्दा अब आर्थिक अवस्थाको कमजोर भयो, कमी भयो। उनलाई श्रीमती रिता रिजालले मृगौला दिन तयार हुँदा पनि प्रत्यारोपण गर्ने पैसा भएन। पैसाको पनि आवश्यक पर्ने पैसाको समस्या भयो। डायलिसिस गर्न पनि पैसा चाहिँ अब हुनाले यति झारेर चाहिँ अब चाहिँ गरौँ कि भनेर चाहिँ होटलमा आएको छु। यस्तै वैदेशिक रोजगारीका लागि दुबई पुगेका तुलसीपुरका लीलाराम विक स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि 1 महिनामै स्वदेश फर्किए। महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा चेक गराउँदा उनलाई ब्लड क्यान्सर भएको पुष्टि भयो। गएको 22 दिनमै उसलाई चाहिँ चक्कर लागेर ढलेर चाहिँ यतातिर काटेछ होइन, काटेर चाहिँ दाग भएको छ अहिले। अनि जे खाए पनि बमबेड गर्ने भावनाले अब हामीलाई दुबईमा चाहिँ औषध गर्न सक्ने सम्भावना देखिएन। त्यहाँ हेर्नुहोस् आर्थिक स्थिति पनि धेरै कमजोर भयो घरको होइन। अब त्यो भएको कारणले यतितिर बोलाएपछि अब कसैको साथ सहयोग पाइन्छ होइन। चेक गराउँदाखेरि उहाँलाई चाहिँ ब्लड क्यान्सर देखियो अहिले। गरिब परिवारकै लीलाराम परिवारको गर्जो टार्न विदेशिएका थिए र अफसोस आफ्नै स्वास्थ्यले साथ दिएन। अहिले त उनलाई बोल्न पनि मुस्किल हुँदै गएको छ। अहिले ऋणमाथि ऋण गरेर उपचार त भइरहेको छ, तर अब ऋण लिन पनि कोही बाँकी छैनन्। धेरै चाहिँ पैसा सकिसक्यो, एकदम गाह्रो छ। यो चाहिँ एकदम घातक रोग रहेछ, यसको लागि चाहिँ धेरै पैसा लाग्दो रहेछ। अब हामी चाहिँ नर्मल मान्छे भएको हुनाले अब कसरी उपचार गर्ने, उसलाई कसरी बचाउने भन्नेतिर चाहिँ सोचिराखेका छौँ। अनि घरबाट आउने आय स्रोत पनि 1 रुपियाँ केही पनि छैन। एकदम साधारण हुनुहुन्छ उहाँहरू। लम्बरी जग्गा पनि छैन, अहिले नै बस्नु भएको छ। अब बाबुले कसरी बचाम भन्नेमा छ मैले सबैजना। उनीहरू आर्थिक अभावका कारण जीवन मरणमा पुगेका धेरै नेपालीहरूका प्रतिनिधि पात्रहरू हुन्। बाँच्नका लागि, उपचार गर्नका लागि नेपालीले यो अवस्था कहिलेसम्म भोग्नुपर्ने? यो विषय सरकारका लागि नयाँ होइन, तर हरेक दिन जटिल रोग पहिचान हुने र उपचारका लागि सर्वस्व सकिँदा पनि निको नभएर भगवान भरोसामा बाँच्नेहरूका लागि हरेक दिन नयाँ लाग्छन्। हामीले देखाएका व्यक्तिहरूलाई तपाईँहरूको सानो सहयोगले ठुलो महत्त्व राख्न सक्छ, सहयोग पुग्न सक्छ। त्यसका लागि हाम्रा विभिन्न माध्यम मार्फत सम्पर्क गर्नुहोला। हामीले उहाँहरूसँग तपाईँहरूको पहुँच पुर्याउनेछौँ। हामीसँग थप विषयहरू बाँकी नै रहेका छन्। त्योभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। विमानस्थल सुरक्षाका हिसाबले संवेदनशील मानिन्छ। सबै खाले व्यक्ति यात्रुको भेषमा यात्रा गर्न सक्ने भएकाले विमानस्थलको सुरक्षाका लागि आधा दर्जन सरकारी संयन्त्र खटिएका हुन्छन्। तर ती संयन्त्रमा रहेका कर्मचारीको व्यवहार सामान्य नेपाली नागरिकलाई तल्लो स्तरको हुन्छ भन्दा अतिशयोक्ति हुँदैन। किनकि धनगढी विमानस्थलमा झोलामा 5 लाख रुपियाँ बोकेर आएका कारण स्थानीय नरेश गिरीलाई प्रहरीले निर्घात कुटेको छ। तर विडम्बना त्यही प्रहरीको सुरक्षालाई चुनौती दिँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा भने नेपाल प्रहरीको फरार सूचीमा रहेका अभियुक्तलाई भिआइपी कक्ष प्रयोग गरेर नेपाल छिरेका छन्। विमानस्थलबाट भागिसकेका अभियुक्तलाई पछि मात्रै प्रहरीले होटलबाट नियन्त्रणमा लियो। सामान्य नागरिकमाथि जाइ लाग्ने भिआइपीको भेषमा छिर्ने अभियुक्तलाई भने ससम्मान निस्कन दिने प्रहरीको नियत गम्भीर प्रश्न खडा भएको छ। कैलालीबाट ग्यालेक्सी संवाददाता ईश्वर जयसीको सहयोगमा तयार पारिएको यो विशेष रिपोर्ट हेर्नुहोस्। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आन्तरिक विमानस्थलहरूमा नेपाली नागरिकलाई गरिने व्यवहार र भिआइपीका नाममा आँखा चिम्लिने प्रवृत्तिलाई देखाउने 2 घटना बाहिरिएका छन्। घटना नम्बर 1।
वैदेशिक रोजगारीमा जान धनगढीबाट काठमाडौँ आउँदै गरेका कञ्चनपुर बेलडाँडी गाउँपालिका 3 का नरेशगिरी धनगढी विमानस्थलमा प्रहरीबाट निर्घात कुटिए। शनिबार 12 बजेको श्री एयरलाइन्सको उडानबाट काठमाडौँ आउँदै गरेका उनको साथमा भएको 5 लाख रुपियाँ नगदको विषयमा वरिष्ठ प्रहरी हवलदार कृष्णबहादुर पाण्डे सतको टोलीले उनलाई कुटपिट गरेको थियो। मैले कसैलाई गाली गरेको छु र मैले कसैको नाम नै तोकेको छैन, मैले कसैलाई गाली नै गरेको छैन। हजुर मलाई झुटो आरोप किन लाउनुहुन्छ भन्दाखेरि यो धेरै बोल्दैछ, आज यहीबाट नै सुरुवात गर्नुपर्छ, यसलाई लगेर हिँड भनेर मलाई त्यहाँ सिडीको काउन्टरदेखि मलाई कुटपिट गर्न सुरुवात गरियो। मलाई थप्पड हानियो, पञ्च हानियो, त्यहाँबाट मलाई कुटपिट गर्न सुरुवात गरियो है। अनि त्यहाँबाट करिबन 100 मिटरको बाहिर जस्ट इन्ट्रान्स गेटनिर सहीको कार्यकक्ष छ। मलाई सिडीको काउन्टरदेखि लगेर त्यो सहीको कक्षसम्म पुग्दाखेरि मलाई त्यहाँसम्म कुटपिट गरियो, लचापचाड गरेर लगियो। अनि त्यसपछि ढोका लगाएर, ढोका बन्द गरेर कसैलाई भित्र प्रवेश नहुने गरी मलाई सहीको अगाडि राखेर चेयरमा बसालेर मलाई 2-3 जना लगाएर मलाई कुटपिट गरियो। उनको आँखामा गम्भीर चोट लागेपछि आइतबार उनी तिलगङ्गा आँखा अस्पतालमा उपचार गराइरहेका थिए। साथै सार्वजनिक बिदाको दिन भएकाले नगद झोलामा बोकेर आएका उनले स्रोत समेत खुलाएका थिए, तर प्रहरीले उनलाई नियतवश कुटपिट गरेको उनको गुनासो छ। अहिले प्रहरीले थप छानबिन गरिरहेको दाबी गरेको छ। हिजो मात्रै पनि मेरै सम्झौतामा एउटा चाहिँ 5 सदस्यीय टोली गठन भएको छ अनुसन्धानको लागि र यस विषयमा हामीले निज जो वरिष्ठ हवलदार भनिएका छन्, जसलाई आरोप लगाइएको छ, जसले कुट्यो भनिएको छ, अब अहिले नै अब हामी सबै विषयमा तथ्यगत हामी अनुसन्धान गरेर यदि उनले निजले कुनै पनि त्यस्तो गल्ती गरेको रहेछन् र त्यो उनकै कारणले उनको चोटपटक लागेको रहेछ, उनले कुटपिट गरेका रहेछन् भने उनलाई विभागीय कारबाही पनि हुन्छ। त्यसको लागि हामीले हिजो नै उनलाई निजलाई चाहिँ जिल्ला प्रहरी कार्यालयमा यहाँ बोलाएर हामी सोधपुछ गरिरहेका छौँ र त्यस विषयमा विस्तृत अनुसन्धान भइरहेको छ। यस विषयमा हामीले सीसीटीभी फुटेजका लागि धनगढी विमानस्थलमा आग्रह गर्दा विमानस्थलको अर्को रहस्य खुल्यो। गिरीमाथि प्रहरीले किन कुटपिट गर्यो भनी हामीले सीसीटीभी फुटेजका लागि धनगढी विमानस्थलमा आग्रह गर्दा विमानस्थलको अर्को लापरवाही खुल्यो। धनगढी विमानस्थलमा रहेका अधिकांश सीसीटीभी देखाउनैका लागि मात्रै राखिएको रहेछ। विमानस्थलमा भएका सीसीटीभी बिग्रिएका रहेछन्। तर त्यो बारेमा उहाँलाई व्यवस्थापन हाम्रो सेक्युरिटी पार्ट मात्रै हो, त्यसको बारेमा क्यानलाई सोध्नु होला। नहुँदा के समस्या भइरहेको तपाईँहरूलाई? सीसी क्यामेरा छैन हैन, मेटल डिटरमेन्ट भइरहेछ, नभएको होइन, मेन्टेनेन्स भइरहेछ। उ देख्न सक्नुहुन्छ भित्र तार, आज पनि काम चलिरहेछ, हिजो पनि काम चलिरहेको चल्दैछ, हुँदैछ। उहाँहरूलाई हेर्नु है, यात्रुहरूलाई उहाँले खाली चेक गरिराख्नु भएको छ हैन, यो मेटल डिटरमेन्ट किन नभएको? त्यो मेन्टेनेन्स पनि हुँदैछ, आउँदैछ, त्यो पत्राचार भएको छ, क्यानको हेड अफिसले पठाइदिँदैछ। यही मौकाको दुरुपयोग गर्दै प्रहरीले यात्रुमाथि दुर्व्यवहार गरेको थियो। घटना नम्बर 2। कुनै समय कुख्यात अपराधी चार्ल्स सोब्राजले हात्ती छिराउन सक्ने दाबी गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालमा बैंकिङ कसुरमा फ्रड सूचीमा रहेका आरोपित भिआइपी कक्षको प्रयोग गरेर निस्किएका छन्। शुक्रबार फ्लाइ दुबईको विमानबाट नेपाल मुस्लिम आयोगका प्रमुख समीम मिया अन्सारीको निमन्त्रणामा आएका संयुक्त अरब इमिरेट्सका विशिष्ट पाहुनाहरूसँगै नेपालमा फ्रड सूचीमा रहेका सुनसरीका 30 वर्षीय रिजवान आलम पनि भिआइपी पास दिएर भिआइपी कक्षमा पुगे। त्यसको केही क्षणमै उनी विमानस्थलबाट मुस्लिम आयोगका प्रमुख समीम मिया अन्सारीको सहयोगमा नक्साल स्थित होटलमा पुगे। प्रहरीको फ्रड सूचीमा रहेका तथा अध्यागमनको कालो सूचीमा रहेका व्यक्ति विमानस्थलको भिआइपी कक्षबाट भाग्दा समेत सुरक्षा निकायले पछि मात्रै चाल पाएको थियो। निज व्यक्तिलाई हिजो उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरीद्वारा नियन्त्रणमा लिएर आज 5 जिल्ला प्रहरी परिसर काठमाडौँमा थप अनुसन्धान तथा कारबाहीको लागि पत्राचार भएर निजलाई अहिले यहाँ हाम्रो अफिसमा जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। अब भोलि निज उप थप अनुसन्धान तथा कारबाही प्रारम्भ हुनेछ। यी दुई घटना र स्थान फरक भए पनि नेपाल प्रहरीले विमानस्थल प्रशासनले आम नागरिकलाई गर्ने दुर्व्यवहार र भिआइपी का नाममा नजरअन्दाज गर्ने लापरवाहीलाई स्पष्ट पारेको छ। विशेष गरी यो कैलाली धनगढी एयरपोर्टमा भएको घटनाका विषयमा कुराकानी गर्न हामीले कैलाली प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीलाई सम्पर्क गरेका छौँ। डीएसपी साहब, स्वागत छ सिधा कुरामा। हजुर नमस्कार। यो यात्रुलाई कुट्ने अधिकार चाहिँ प्रहरीलाई छ हो सर? छैन। यसरी तपाईँको प्रश्नबाटै के भयो भने अलि पूर्वाग्रही रूपमा भन्दा पनि घटना के भएको थियो भनेर सोध्नुभयो भने म यसको जवाफ राम्रोसँग दिउँला। हैन, यो के हो भने
यसलाई चाहिँ कसरी बुझौँ भने हामीले पनि यसलाई हिजोको 18 गतेको घटनालाई जुन एयरपोर्टमा धनगढी एयरपोर्टमा जुन भयो भन्ने एउटा आएको छ त्यसलाई हामीले सामान्य रूपमा पनि लिएको छैनौँ। यो दुःखलाग्दो कुरा हो। आम जनमानसको सुरक्षामा नेपाल प्रहरी छ र त्यसका लागि विभिन्न इकाइहरू छन् जहाँ चाहिँ विभिन्न खालका सेक्युरिटी एरेन्जमेन्ट सहित काम गरिरहेका छौँ हामीहरू। प्रहरी त हाम्रो नागरिकको साथी हो नि सर, तर उहाँ त कुटिनु भयो, हेर्नु त आँखा यत्रो भएर आज तिलगङ्गामा उपचार गर्दै हुनुहुन्छ। एकदमै यो कुरा आइसके पछाडि तत्कालै हामीले यो कुराको लागि चाहिँ एउटा छानबिन कमिटी बनाएको छौँ। मेरै संयोजकत्वमा एउटा चाहिँ टिम बनेको छ र हामीले आजबाट काम सुरु गरेका छौँ। यसमा यसरी मैले के एउटा चाहिँ जोड्न खोजेँ भने विभागीय रूपमा पनि यो चाहिँ यस्ता खालका कुराहरूलाई जस्तो कि प्रहरीले मिसह्यान्डलिङ गर्ने या फेरि कुटपिट गर्ने भन्ने कुराहरू चाहिँ कानुन कार्यान्वयन गर्ने क्रममा चाहिँ गर्ने विभिन्न खालका नगर्न मिल्ने कुराहरूलाई चाहिँ छुट कुनै पनि हिसाबले नेपाल प्रहरी सङ्गठनले दिएको छैन। हिजो एयरपोर्टमा चाहिँ के भयो उहाँको हकमा फेरि? अब यो तपाईँलाई त्यसको सायद जानकारी पनि होला त्यस विषयमा। सामान्यतया चाहिँ के भने एउटा प्यासेन्जर एउटा चाहिँ यात्रु जो चाहिँ काठमाडौँ जानुको लागि चेकिङ क्रममा हुनुहुन्थ्यो र त्यसपछि उहाँसँग केही अमाउन्ट 5 लाख रुपियाँ जति अमाउन्ट देखियो र त्यसको चाहिँ त्यति अमाउन्ट लिएर हिँड्न नमिल्ने भन्ने कुराको चेक जाँच गर्ने क्रममा उहाँले आफ्नो मान्छेलाई बोलाएर चाहिँ पैसा ह्यान्डओभर गर्ने क्रममा उहाँको प्लेन छुट्यो। 5 लाख नगद बोकेर हिँड्न पाइँदैन हो सर? जस्तो अब यस्तो हुन्छ कुनै पनि नेपाली नागरिकले सर्टेन अमाउन्टभन्दा बढी रकम लियो भने चाहिँ कि त उसले स्पेसिफिक जस्तो एयरपोर्टबाट जाने क्रममा चाहिँ या उहाँले स्पेसिफिक कज देखाउनु पर्यो। जस्तो कि कहिलेकाहीँ के हुनसक्छ भने बिरामीको उपचारको क्रम हुनसक्छ या फेरि के हुन्छ त्यस्तो खालको कुराहरू नदेखाएको क्रममा चाहिँ हामीले सामान्यतया त्यो के हो कस्तो भनेर सामान्य सोधपुछ गर्नु एउटा हाम्रो दायित्वमै पर्ने कुरा हो। त्यस कारणले त्यो गर्ने क्रममा चाहिँ उहाँको प्लेन छुटेछ। अब स्प्री एयरलाइन्सको मलाई लाग्छ उहाँको फ्लाइट थियो, त्यो छुटिसकेपछि उहाँ आकर्षित हुनुभयो। त्यही क्रममा चाहिँ प्रहरीले नियन्त्रणमा लिने क्रममा त्यो भयो भन्ने कुरा आएको छ। प्रहरीले कुटपिट गरेको देखिन्छ, प्रहरीले कुटपिट गरेको ठहर्छ भने निसन्देह प्रहरीलाई जो इन्भल्भ प्रहरीलाई चाहिँ कारबाही हुन्छ। होइन उहाँलाई अब अरू कसले कुट्यो त सर? त्यसो भए उहाँ त घाइते हुनुहुन्छ, भएको लफडा भएको उहाँ नरेश गिरी र प्रहरी बिच नै थियो, उहाँ घाइते हुनुहुन्छ भनेपछि कि उहाँले आफैले कुटेको हुनु पर्यो, प्रहरीले कुटेको हुनु पर्यो। ठिक छ, त्यहाँ घटना जुन घटेको छ त्यो घटनालाई हामीले सामान्य रूपमा लिएको छैनौँ। त्यस कारणले हामी सिरियसली यसलाई चाहिँ अनुसन्धान गर्दैछौँ। हाम्रो प्रहरीमाथि पनि हामी छानबिन गर्दैछौँ। यदि त्यहाँनिर कसैले पनि त्यसरी हाम्रो प्रहरीले कुटेको प्रमाणित हुने बित्तिकै हामी सिसिटिभी फुटेजहरू हुनसक्छ त्यहाँको त्यो बेलामा देख्ने अन्य व्यक्तिहरू। धनगढी विमानस्थलका सिसिटिभी फुटेज पनि काम नगरिरहेको अवस्थामा छन् भन्ने हामीलाई सूचना आएको छ सर। त्यस्तो चाहिँ अब त्यो विषयमा चाहिँ मैले त्यो तपाईँहरूले एयरपोर्ट प्रशासनसँग सोध्नु होला त्यो काम गरिरहेको छ या छैन भन्ने विषयमा मैले चाहिँ जानकारी के गराएँ भने त्यो विषयमा आजबाट चाहिँ हाम्रो छानबिन सुरु भएको छ। 1-2 दिनमा हामी यदि त्यो प्रहरीले जसलाई आरोप लगाइएको छ त्यो हाम्रो प्रहरी कर्मचारीले कारबाही यदि चाहिँ त्यो किसिमको हरकत गरेका छन् भने उहाँहरूलाई जिल्ला प्रहरीमा बोलाएर जिल्ला प्रहरी कार्यालयमा बोलाएर हामी छानबिन सुरु गरेका छौँ। र यसमा तपाईँलाई म के एस्योर गराउँछु भने हरेक प्रहरी पनि समाजकै उपज हो। त्यस कारणले सबै प्रहरी एउटै खालको हुन्छ भनेर सबै प्रहरीहरू नागरिकका साथी हुन्, नागरिकको सेवाको लागि खटिएका हुन्छन्, एकदम राम्रो सेवा पनि गरिरहेका हुन्छन्। केही व्यक्तिहरू केही प्रहरीहरू या आवेशमा आएर हुन्छ, आक्रोशमा आएर हुन्छ या व्यक्तिगत रूपमा कहिलेकाहीँ गरिने यस्ता व्यवहारले गर्दा चाहिँ जनमानसमा चाहिँ गलत प्रभाव पर्छ। त्यसका लागि हामीले तपाईँहरूको ध्यान आकर्षण गराएका हौँ। थ्याङ्क यू त्यसको लागि। तर मैले एउटा यहाँलाई के पनि एस्योर गराउँछु भने यदि हाम्रो नेपाल प्रहरी सङ्गठनले चाहिँ यस्ता हुने छिटपुट घटनाहरूलाई प्रश्रय दिइरहेको छ कि यसलाई चाहिँ निरुत्साहित गरिरहेको छ भनेको चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसकारणले पनि यो घटनामा तपाईँले प्रहरीमाथि पनि छानबिन गरेर दोषी देखिएका प्रहरी नै भए पनि कारबाही गर्नुभयो भने तपाईँले भनेको कुरा चाहिँ पुष्टि हुनेछ, हामी विश्वस्त छौँ। एकदमै त्यो हुन्छ भने त्यो हुन्छ। हुन्छ नि सर, समय जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो कैलाली प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशी। विमानस्थलमा प्रहरीले यात्रुलाई कुटेको प्रसङ्गमा जवाफ दिँदै हामीसँग अन्य विषयहरू बाँकी नै रहेका छन्। त्योभन्दा पहिले कोही दर्शक भिडियो कलमा आउनुभएको छ, म उहाँसँग कुराकानी गर्न गइरहेको छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, म ओखलढुङ्गाबाट युवा कुमारी गिरी। ओखलढुङ्गाबाट हजुर, युवा कुमारी गिरी भन्नुभयो? हजुर। युवा कुमारीजी, के थियो तपाईँको विषय? मेरो विषय चाहिँ मेरो माइली बहिनी विगत वैशाखदेखि हाम्रो कन्ट्याक्टमा छैन, अनि त्यो कहाँ छ होला कन्ट्याक्टमा छैन, त्यही खोजी पाऊँ भनेर। कहाँबाट सम्पर्कविहीन हुनुभयो? कति वर्षको हुनुहुन्थ्यो? कहाँबाट सम्पर्कविहीन हुनुभयो? हजुर, 54 सालको। ए, भनेपछि 22-23 वर्षको, 24-25 वर्षको हुनुहुन्थ्यो, सम्पर्कविहीन हुनुभयो तपाईँहरूसँग। तपाईँहरूले कतै उजुरी गर्नुभएको छ? उजुरी गरेको छैन। तपाईँको बहिनीको नाम?
बहिनीको नाम रुक्मिनी गिरी। युवा कुमारी गिरिजी, म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। तपाईँको आफ्नो परिवारका सदस्य आफन्त कोही पनि हराउनुभयो, सम्पर्कविहीन हुनुभयो भने पहिलो कुरा यति लामो समय भइसकेछ, झन्डै 5-6 महिना भइसक्यो सम्पर्कविहीन भएको, तपाईँले नजिकको प्रहरी कार्यालयमा दर्ता गराउनु होला। त्यसपछि प्रहरीले आफ्नो देशभरका संयन्त्रहरू प्रयोग गरेर तपाईँको बेपत्ता हुनुभएका व्यक्तिहरूलाई खोजी कार्य गर्न सक्छ र हामी जस्ता सञ्चार माध्यमहरूले पनि त्यस विषयमा थप फलोअप गर्न सक्छौँ। तपाईँको बहिनी जो हराउनु भयो भन्नुभएको छ, तपाईँले दिएको जानकारी अनुसार उहाँ कतै पनि हुनुहुन्न सँगै। हजुर, छोरी, बहिनी, ज्वाइँ, छोरी तिनैजना बेपत्ता हुनुभयो, सम्पर्कविहीन हुनुभयो। हजुर, हामीसँग सम्पर्कविहीन। तपाईँहरूसँग मात्रै सम्पर्कविहीन हुनुभयो कि अरू आफन्तहरूसँग पनि सम्पर्कविहीन हुनुभएको छ? आफन्तहरूसँग पनि, सबैजनासँग। तपाईँहरू यत्रो एकजना एउटा परिवार नै सम्पर्कविहीन हुँदा प्रहरीमा किन खबर नगर्नुभएको अहिलेसम्म? घरपाटी थाहा होला भनेर सोधेको, घरपाटी पनि हामीलाई थाहा छैन भन्छन्। तपाईँका आफन्त, तपाईँले जो भाइ, छोरी र ज्वाइँ बेपत्ता हुनुभयो भन्नुभएको उहाँको तस्बिर हामीले टेलिभिजनमा देखाएका छौँ। उहाँलाई देख्ने व्यक्तिहरूले तपाईँहरूलाई सम्पर्क गरिदिनुहुनेछ। जहाँ हुनुहुन्छ उहाँहरू कुशल मङ्गल हुनुहुन्छ हामी कामना गर्छौँ। तपाईँहरूलाई म आज नै टेलिभिजनबाट म तपाईँलाई के भन्न चाहन्छु भने तुरुन्त तपाईँहरूले पहिला प्रहरीमा जानकारी गराउनु होला, नजिकको प्रशासनमा, स्थानीय निकायमा जानकारी गराउनु होला। त्यसपछि कानुनी रूपमा पनि प्रहरीले खोज्नेछ। हुन्छ, तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यस्ता धेरै व्यक्तिहरू सम्पर्कविहीन भएको हुन सक्नुहुन्छ। तपाईँहरूको आफन्तहरू पनि सम्पर्कविहीन भएको हुन सक्नुहुन्छ। कतै खोजी कार्यका लागि सम्पर्कविहीन हुँदा बित्तिकै हराएको जस्तो लागेको अवस्थामा नजिकैको प्रहरी कार्यालयमा सबैभन्दा पहिला सम्पर्क गर्नुहोला, जानकारी गराउनुहोला, निवेदन दिनुहोला। त्यसपछि सञ्चार माध्यम, अहिले त सामाजिक सञ्जालहरू थुप्रै आएका छन्, त्यसमा पोस्ट गर्दा पनि धेरै कुराहरू खुल्न सक्छन्, भेटिन सक्छन् सम्पर्कविहीन भएका व्यक्तिहरू। युवा कुमारीका आफन्तहरूलाई तपाईँहरू कतै देख्नुभयो भने कृपया जानकारी गराइदिनु होला। हामीलाई जानकारी गराउनु भयो भने हामीले उहाँहरूसँग सम्पर्क गराइदिनेछौँ, या नजिकको प्रहरी कार्यालयमा पनि तपाईँहरूले सम्पर्क गराइदिनु होला। हामीसँग अन्य विषयहरू बाँकी रहेका छन्, त्योभन्दा पहिले पालो भएको छ अर्को ब्रेकको। अब बाँकी प्रसङ्ग। एकपछि अर्को गर्दै आक्रामक शैलीमा गतिविधि गरिरहेको काठमाडौँ महानगरले अर्को चुनौतीपूर्ण पत्र काटेको छ। नेपाल सरकारले कर तिर्न बारम्बार आग्रह गर्दा समेत नेपाल सरकारले समेत नटेरेका काठमाडौँका 7वटा क्यासिनोलाई एक साताभित्र मनोरञ्जन कर र 4 वर्षसम्म कर नतिरेको जरिवाना एकमुष्ट तिर्न पत्र काटेको हो। यो रिपोर्ट हेर्नुहोस्। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्रका क्यासिनोहरूलाई 7 दिनभित्र कर तिर्न म्याद दिएको छ। पाँचतारे होटलले सञ्चालन गरेको क्यासिनोको पैसा सरकारले समेत उठाउन नसकेका बेला महानगरले भने पत्र काटेर कर तिर्न भनेको हो। महानगर राजस्व विभागका निर्देशक शिवराज अधिकारीले 7वटा क्यासिनोलाई एक साताको अल्टिमेटम दिएर कर बुझाउन पत्र काटेका हुन्। पत्रमा आर्थिक वर्ष 2075-76 देखि हालसम्म कर नबुझाएको हुँदा प्रदेश आर्थिक ऐनले तोकेको दर रेटमा हालसम्मको बाँकी मनोरञ्जन करको विवरण र सोको नियमअनुसार लाग्ने जरिवाना समेत 7 दिनभित्र काठमाडौँ महानगरपालिका राजस्व विभाग बबर महलमा बुझाउन भनिएको छ। त्यसअघि पनि महानगरले क्यासिनोलाई मनोरञ्जन कर बुझाउन पटक पटक ताकेता गरेको थियो। उक्त ताकेताको व्यवस्था गरेपछि म्यारियट, अन्नपूर्ण, रेडिसन, हयात, सोल्टी, एलफ र मल्ल होटलका क्यासिनोलाई म्यादसहितको पत्र पठाइएको हो। यस विषयमा हामीले कुराकानी गर्न काठमाडौँ महानगरपालिकाका राजस्व विभाग प्रमुख शिवराज अधिकारीलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ। अहिले सम्पर्क हुन सकेन। अब अर्को प्रसङ्गतर्फ लाग्दैछौँ हामी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएका छन्। प्रतिनिधि सभाको आयु मङ्सिर 4 गतेको निर्वाचन पछिसम्म लम्ब्याउने गरी सरकारले कानुन संशोधनको प्रक्रिया अगाडि बढाएपछि त्यसलाई अनैतिक भनी लिङ्गदेनले अब आफू बैठकमा उपस्थित नहुने बताएका हुन्। साथै उनले आफ्नो नामको तलब भत्ता रोक्का गरिदिन सभामुख मार्फत संसद सचिवालयलाई आग्रह समेत गरेका छन्। यो छोटो रिपोर्ट हेर्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा विशेष समय लिएर बोल्दै राप्रपा अध्यक्ष लिङ्गदेनले राजीनामा घोषणा गरेका हुन्। प्रतिनिधि सभाको आयु मङ्सिर 4 को निर्वाचन पछिसम्म लम्ब्याउने गरी सरकारले कानुन संशोधनको प्रक्रिया अगाडि बढाएपछि त्यसलाई अनैतिक भनी लिङ्गदेनले अब आफू बैठकमा उपस्थित नहुने बताए। साथै उनले आफ्नो तलब भत्ता रोक्का गरिदिन सभामुख मार्फत संसद सचिवालयलाई आग्रह समेत गरेका छन्।
संसदको आयु मङ्सिर 4 गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्। त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण मैले बाटोबाटै संसद छुइनँ अथवा छोडेँ भनेर हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु र यहीँबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन मात्र होइन, सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस्। निर्वाचनको मिति घोषणा भएर दलहरू चुनाव केन्द्रित गतिविधिमा लागिसकेको अवस्थामा प्रतिनिधि सभाको आयु लम्ब्याउन खोज्नु कुनै पनि हिसाबले जायज नभएको लिङदेनको तर्क छ। प्रतिनिधि सभामा उनी राप्रपाका एक्ला सांसद हुन्। सरकारले केही नेपाल ऐन संशोधन विधेयक मार्फत प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकाल लम्ब्याउने गरी विधेयक ल्याइसकेको छ। विधेयकमाथिको सैद्धान्तिक छलफलपछि संशोधनका लागि 24 घण्टाको समय दिएर द्रुत प्रक्रियाबाट विधेयक पारित गर्ने तयारी छ। यस विषयमा थप कुराकानी गर्न हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनलाई सम्पर्क गरेका छौँ। अध्यक्षज्यू स्वागत छ सिधा कुरामा। धन्यवाद सर। तपाईँले आज प्रतिनिधि सभाबाट राजीनामा दिनुभयो, यो साँच्चै अब आर्थिक भार बढी पर्छ सरकारलाई, यो अनैतिक भयो भनेरै दिनुभएको हो कि चुनाव प्रचार प्रसारका लागि समय छुटाउनु भएको? चुनाव प्रचार प्रसारको लागि त म निरन्तर लागिराखेकै छु नि, त्यसको लागि त मैले यो काम किन गर्नु पर्यो र। खास गरी निर्वाचनको घोषणा भइसकेपछि अब फेरि चाहिँ नि संसदको आयु पनि मङ्सिर 4 गते भन्दा पनि परसम्म हुने गरी लम्ब्याउने र जनताको रगत पसिनाबाट उठेको करबाट चाहिँ तलब भत्ता खुवाएर राख्ने यो जुन अनैतिक काम भयो र अब त्यसमा चाहिँ संसदमा मेरो एक्लो उपस्थिति भएको हुनाले त्यसलाई मैले रोक्न सक्दिनँ। तर अब त्यस्तो अनैतिक काममा सहभागी चाहिँ नहुने भनेर मैले चाहिँ संसदबाट राजीनामा दिएको छु। मङ्सिर 4 गते भन्दा उता नलम्बाउने अवस्था रहेको भए तपाईँ मङ्सिर 4 गतेसम्म चाहिँ रहनुहुन्थ्यो? यस्तो थियो, खास गरी हामीले त सुरुदेखि नै यो निर्वाचन घोषणा भएदेखि नै भनेका थियौँ अब चाहिँ नि यो संसद यसरी कायम राखिराख्नु अनुचित हुन्छ र सरकार पनि निष्पक्ष चुनावी सरकार गठन हुनुपर्दछ भनेर भनिराखेकै थियौँ र म संसद जान पनि छोडिसकेको थिएँ। त्यहाँ तलब भत्ताको लागि मात्रै जाने, त्यो काम गर्नु हुँदैन भनेर बाहिरै थिएँ। तर अहिले जुन पछिल्लो दिनमा आएर चाहिँ यो केही ऐन संशोधनको नाममा चाहिँ प्रदेश तथा प्रतिनिधि सभाको आयु लम्ब्याउने खालको जुन प्रयास चाहिँ प्रारम्भ भएको छ, त्यो चाहिँ सहेर बस्नु अनि बाहिर चाहिँ म सांसद भनेर हिँडिराख्नु चाहिँ अनुचित हुन्छ। अब संसदमै गएर यो विषयमा जानकारी दिएर बिदा हुनु राम्रो हुन्छ। तपाईँलाई यो विधेयकहरू, यो लम्ब्याउने विधेयक अनैतिकै लागेपछि यसभन्दा अगाडि पनि कति धेरै विधेयकहरू तपाईँले असहमति नै जनाउनु भएको थियो, त्यो विधेयकहरूको अवस्थामा चाहिँ तपाईँ स्वीकार्नु नै भयो। फेरि अहिले एउटा विधेयक यही विषयमा मात्रै तपाईँ यो चुनावी स्टन्ट जस्तो देखियो नि। होइन, कति विधेयकहरू चाहिँ यस्ता थिए कि जहाँ हामीले हाम्रो फरक मत राखेर बस्यौँ, पक्ष विपक्षमा चाहिँ आफ्नो चाहिँ मतदान गऱ्यौँ। हामीले जस्तै एमसिसीमा हामी विपक्षमा उभियौँ र अरू कैयौँ विधेयकहरूमा हामी चाहिँ विपक्षमा उभियौँ, आफ्नो सुझावहरू दियौँ। तर यो छुट्टै प्रकृतिको, अब संसदको कार्यकाल समाप्त हुँदैछ, अब संसदको अन्तिम अधिवेशनमा छौँ, तर औचित्यहीन ढङ्गले त्यो संसदको चाहिँ आयु लम्ब्याउने केवल तलब भत्ताको लागि मात्रै यो काम गर्नु चाहिँ सर्वथा अनुचित हुन्छ र त्यो अनैतिक हुन्छ भनेर हामीले चाहिँ अब खास गरी अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ संसद छोड्नु उपयुक्त हुन्छ भनेर छोड्या। यसको सन्देश के हुन्छ? तपाईँ एकजनाले राजीनामा दिएर अरू सांसदहरू त हुनुहुन्छ, उहाँहरू त नियमित काम गरिरहनुहुन्छ संसदमा, संसद जाने आउने बैठकहरू के गर्नुहुन्छ भन्नेसँग हामीलाई कुनै चाहिँ मतलब भएन। तर हामी चाहिँ अब यस प्रकारको अनैतिक काम गर्दैनौँ र जनताको रगत पसिनाबाट उठेको पैसा चाहिँ अब तलब भत्ताको नाममा खाएर बस्ने र कुनै ठोस चाहिँ काम पनि गर्न नसक्ने त्यस्तो चाहिँ काममा सहभागी हुँदैनौँ भनेर हामी चाहिँ अब अलग भयौँ भनौँ न यस्तो अनैतिक कामबाट।
हुन्छ अध्यक्षज्यू, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस् हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन। अब अर्को प्रसङ्ग, मर्स्याङ्दी गाउँपालिका 3 पल्लोटारीमा 2077 साउनमा पहिरोबाट विस्थापित भएका 74 परिवारका लागि घर जग्गा खोजेर घर निर्माण गर्न स्थानीय प्रदेश तथा सङ्घीय सरकारले 7 लाख दिने आश्वासन देखाए। समयमै जग्गा खरिद गरेर घर नबनाए बजेट नपाइने भन्दै सर्कुलर नै जारी गरेपछि स्थानीयले ऋण खोजेर जग्गा खरिद गरेर घर निर्माण पनि सुरु गरे। तर सरकारले 7 लाख भनेको ठाउँमा 3 लाख मात्रै दियो। त्यसपछि न घर निर्माण सकियो न ऋण चुक्ता भयो। अहिले पनि पहिरोबाट विस्थापित बनेकाहरू टहरामा छन्, घर अल्पत्र अवस्थामा छन्, सकिएको छैन। तर ऋणको ब्याज भने बढेको बढी छ। ग्यालेक्सी संवाददाता निरज अधिकारीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। 2077 साउन 7 गते पहिरोले लमजुङको मर्स्याङ्दी गाउँपालिका 3 पल्लोटारीका 21 घर पुर्यो। अझै पनि यहाँका 59 घर उच्च जोखिममा छन्। 74 परिवार पहिरो पीडितलाई घर पुनर्निर्माणका लागि गाउँपालिकाले 10%, प्रदेश सरकारले 25% र सङ्घीय सरकारले 65% रकम दिने निर्णय गर्यो। 2 वर्ष लामो समय टहरामै कष्टपूर्ण जीवन निर्वाह गरिरहेका पहिरो पीडितलाई जनप्रतिनिधिले हतार घर बनाउन दबाब दिए। सरकारले जग्गा खरिदका लागि दिएको 3 लाखमा झन्डै 3 गुणा बढी रकम ऋण गरी जग्गा किनेर पीडितहरूले घर पनि बनाए। घर बनाउन 4,50,000 दिने सरकारको निर्णयमा गत वैशाखमा 50,000 पाएका पीडितहरूले त्यसपछिको रकम अझै पाउन सकेका छैनन्। जग्गा र घर नै ऋण गरेर बनाउन बाध्य भएका पीडितहरूको अहिले ऋणको ब्याज दिनानुदिन बढिरहेको छ। दिनै दाहा पालिकामा कहिले ओडामा दाहा हामीलाई दिनै 10 दिन 15 दिन हल्लाको हल्लै ल भनौँ ल भने हामीलाई त भुला केटी खेला जस्तो गर्नुभयो। हाम्रो यस्तो बिचल्ली भएर बसे उहाँले बुझ्नु भएन। खै त अहिले यत्रो वर्ष हुँदै 1.5 वर्षमा त हामी टहरमै बस्यौँ। तत्कालीन जनप्रतिनिधिहरूले 6 महिनाभित्र पहिरो पीडितलाई स्थानान्तरण गरी बस्ती बनाएर 74 परिवारलाई घरको साँचो बुझाउने आश्वासन देखाए। तर 2 वर्ष बितिसक्दा पनि पीडितले पाउने रकमबारे कसैले चिक्क गरेका छैनन्। समयमै रकम नपाएकाले पीडितहरूको घर अचकल्टो परेको छ भने अझै उनीहरूको बास अहिले पनि टहरामै छ। सरकारी पैसा पाएन हामीले, अब घरको बिचाली परिवार जम्मै बिचाली घर त्यसै हतिस उठेर जाऊ भनिरहेका छन्। किस्त पाइएन, हजुर घर बिचाली छ, सबैले उठेर जाऊ भनिरहेका छन्। कहिले गएर बस्ने अनि उभार्ने छैन, अनि त्यहाँ सर्ने के उकालो घर अचल्टो भयो, छाउन पाइएन। पीडितहरूले स्थानीय पालिका र प्रतिनिधि मात्र नभई जिल्ला प्रशासन कार्यालयमा पनि पटक धाइसकेका छन्। तर उनीहरूले आश्वासन बाहेक केही पाएका छैनन्। गरेर सबैले गर्ने अनेक ऋण हुने अलिअलि पैसा हुनेले ऋण खोजेर नि अलिअलि भयो। तोरा बस्ने कहिले उठेर जालान्, कहिले के गर्लान् भने त्यहाँ समस्या भयो। त्यताबाट यहाँ आइयो, यहाँ पनि त्यति समस्या। अहिले जम्मै ऋणले स्याउछ्याउ बनाहा साउरो आहान घेरेहान, त्यो भयो हुनाले धेरै समस्या भयो। त्यो दोस्रो किस्ता पहिलो किस्ता नगरिकन यो घर बनाउनेहरूले पुनर्निर्माण गरेर कति आउन पर्ने हो दिनुपर्ने हो त्यो सम्पन्न गरिदिएदेखि पीडित पक्षहरूलाई पनि हुलो हुन्थ्यो। यता जिल्ला विपद व्यवस्थापन समिति भने केन्द्रीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई दोष देखाएर पन्छिने गरेको छ। हामी 74 परिवारको फेरि विपद व्यवस्थापन समितिबाट यो यदि परिवारले स्थानान्तरण गरेको हो भनेर हामीले यहाँबाट विपद व्यवस्थापन निर्णय भयो भने त्यो अनलाइनमा प्रविष्ट गरेपछि मात्रै दोस्रो किस्ता आउँछ भनेर भन्यो भने हामी अब तुरुन्तै 1-2 दिनमै त्यो विपद व्यवस्थापन समितिको बैठक बसेर त्यो अनलाइनमा प्रविष्ट गर्नलाई पठाउँछौँ। त्यो पठाइसके पछाडि उहाँहरूको दोस्रो किस्ता आउँछ। पहिलो किस्ता पाइसक्नु भएको छ, घर बनाइसक्नु भएको छ। हामीले एकदम ताकेत गरिरहेका छौँ होइन। पटक रकम पाउने मिति सही रहँदा जग्गा किन्दा लिएको ब्याज दिनानुदिन बढिरहेको छ भने पीडितहरू बर्खाको समयमा समेत पालमुनि बस्न बाध्य बनेका छन्। यो लमजुङको मर्स्याङ्दी गाउँपालिका 3 पल्लोटारको विषय रहेको थियो। हाम्रो लमजुङ स्थित ग्यालेक्सी संवाददाता निरज अधिकारीले यो विषय पठाउनु भएको थियो। अगाडि अन्यथा भएकोमा सच्याइएको छ। यस विषयमा हामीले गाउँपालिका मर्स्याङ्दी गाउँपालिकाका प्रमुख अर्जुन गुरुङसँग सम्पर्क गर्ने प्रयास गरेका थियौँ। अहिले उहाँको फोन लागिरहेको छैन। यस विषयलाई हामी आगामी कार्यक्रममा फलोअप गर्नेछौँ र उहाँहरूको समस्या समाधान नहुँदासम्म निरन्तर प्रसारण गरिरहनेछौँ, फलोअप गरिरहनेछौँ। यिनै विषयहरूसँगै आजका लागि कार्यक्रमको समय सकिएको छ। सिधा कुरा तपाईँहरूकै चासो गुनासो र प्रश्न राख्ने साझा थलो हो। हामीलाई सूचना दिन तथा हाम्रा विभिन्न माध्यमहरूलाई फलो गरी निरन्तर अपडेट हुन नभुल्नुहोला। अहिलेलाई भने सम्पूर्ण टिमसहित बिदा दिनुहोस्। नमस्ते।
सीधा कुरा सपोर्टेड बाई काला हिट को हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश।